सबै पहिला सुनको कारोबार गर्न अनुभवी हुनुहुन्छ रहेछ पहिला जमानामा अनि त्यस पछाडि अहिले 100 किलो सुन ठेक्न सक्ने भनेको दीपक मल्होत्रा हो भन्ने हिसाबले ल्याए पत्याउने आधार हैन अब अब अनि अनि मैले त्यो भनेर कसरी पत्याउने जस्तो मैले त्यो सुन ल्याएको भन्ने आधार के हो त्यो एउटा नयाँ पत्रिकामा निस्केको भरमा त्यो आधार भने त नयाँ पत्रिकामा निस्केको भरमा त्यो आधार भन्यो त मैले ल्याएको भन्ने कुरा मैले जसको यो सुन हो जसले यो ल्याए त्यो ठुलो ग्रुप हुनुपर्छ होला भन्ने म ठान्दछु र तिनीहरूले यो न्युजलाई डाइभर्ट गर्नलाई यतापट्टि सम्पूर्ण जनतालाई यो भ्रमितमा पारेर उम्किने बाटो पनि अपनाएको हुनसक्छ र त्यो ग्रुपले चाहिँ मलाई यसरी आक्षेप लगाएको हुनसक्छ जस्तो टाइपको कुरा गरिरहँदाखेरि पत्याउने आधार होइन अब अब अनि अनि मैले मैले त्यो सुन ल्याएको भन्ने आधार के हो त्यो एउटा नयाँ पत्रिकामा निस्केको भरमा त्यो आधार भन्यो त नयाँ पत्रिकामा निस्केको भरमा त्यो आधार भन्यो त मैले ल्याएको भन्ने कुरा मैले भाइसक्थेँ होला भनौँ न डाँडा काटिसक्थेँ होला यदि म संलग्न भएको भएदेखि त्यसले गर्दा म तपाईँहरूको सामु बसेर मैले यो फेस गरिरहेको छु कि आज म यो होइन भन्ने कुरालाई मैले गलत गरेको छु भने मलाई कसैले पनि छोड्दैन म भित्र जान्छु अथवा मलाई कानुनी फन्दामा म पर्छु विज्ञापन नदिएको हिसाबले नयाँ पत्रिकाले यसरी तपाईँको समाचार लेख्यो भने तपाईँको आशय हो आज भनौँ न कतिपय मान्छे ललिता निवास काण्डमा विदेश गइरहेको भएको अवस्था छ सानो सानो केसमा बाहिर गइरहेको अवस्था छ यति ठुलो काण्डमा म यहाँहरू समक्ष बसेर यसरी बोल्न सक्ने मैले आँट गर्दिनँ थिएँ होला जुन गिरोह जुन ग्याङले यो सामान ल्याएको छ जसको यो सामान हो तिनीहरूलाई डाइभर्ट गर्नको लागि तिनीहरूलाई बचाउनलाई अथवा तिनीहरू बच्नलाई यो खालको न्युज म प्रति लक्षित बनाएर ल्याएको हुनसक्छ भन्ने चाहिँ मैले कल्पना गरेँ आजको हाम्रो प्रेस मिटलाई चाहिँ हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ अनि एकछिन पनि जुन अहिले हिजोको सुनको घटना घट्यो त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय म भोग्न तयार छु छैन मलाई अहिलेसम्म कुनै निकायबाट केही सोधोसो पनि भएको छैन उहाँहरूले त सत्य तथ्य उहाँहरूलाई थाहा होला को संलग्न छ भन्ने कुरा थाहा होला नेपालमा कसलाई बेच्ने भन्ने कुरा गर्दाखेरि त्यो बेच्ने काम पनि हामी गरिदिन्थ्यौँ यो भनेको यो मेरो विचारमा 2055-56 सालसम्म म त्यो व्यापारमा आबद्ध थिएँ 33 किलो सुनमा पनि मेरो नाम मुछेको अवस्था थियो त्यति बेला मैले प्रेस कन्फरेन्स त गरिनँ अब तपाईँले सत्य कुरा भन्नुभयो होइन नेपालमा बेला बेलामा मेरो नाम आउने गरेको हुन्छ मलाई मुछेर समाचारहरू लेखेको मैले पनि पढेको छु यहाँले पनि त्यो कुरा निकाल्नुभयो त्यो किन भइरहेको छ त त्यो किन हुन्छ त मेरो बारेमा त यति धेरै किन हुन्छ भन्ने कुरा लाई मैले यहाँ मैले आफूले विचार गर्दाखेरि मेरो आफ्नो के सोचेछु भन्दाखेरि एउटा मिडियामा एउटा कुनै भनौँ न हल्का फुल्का न्युज आउँदा कोही नचिनेको व्यक्तिको नाम आउँदाखेरि त्यो पढ्ने गर्दैनन् हेर्दैनन् र एउटा नाम चलेको व्यक्तिको नाम आउँदाखेरि त्यसलाई अलिकति ध्यानपूर्वक हेर्छन् पढ्छन् र मलाई लाग्छ नेपालमा दीपक मल्होत्रा भन्ने व्यक्ति म एक्लै छु र मेरो नाम पनि सायद सबैले सुनेको चिनेको हुनुपर्छ मेरो नाम दीपक मल्होत्रा ठाउँमा रामबहादुर श्यामबहादुर भइदिएको भएदेखि सायद यो न्युज पनि बन्द नै थियो होला र म एक्लो व्यक्ति भएको कारणले गर्दाखेरि अब बेला बखतमा त्यो न्युजहरू आउनुको पछाडि सायद एउटा त्यो पनि हुनसक्छ तर किन मेरो विषयमा यस्तो लेख्दैछ किन आउँछ भन्ने कुरा मलाई पनि आजसम्म थाहा छैन र म के भन्न चाहन्छु भने यहाँहरू पत्रकार साथीहरूलाई मैले कुनै गलत काम गरेको छ म कुनै गलत कार्यमा संलग्न भएको छ भने यहाँहरूले दिल खोलेर लेख्नु होला म यहाँलाई स्वागत गर्न चाहन्छु तर यसरी नभएको कपाल कल्पित न्युज लेख्दाखेरि एउटा प्रतिष्ठामा आँच आउनेदेखि लिएर यसले धेरै दुःख पाउँछ र एउटा भनौँ न अब एउटा म यति लगनशील एउटा म बिहान उठेदेखि बेलुकासम्म काम गर्छु म कामलाई विश्वास गर्ने मान्छे हो कुनै अवैध धन्दामा म संलग्न भएको पनि छैन र कहिले सोचेको पनि छैन र कहिलेकाहीँ मनमा एउटा भनौँ न जोस जाँगरका साथ अगाडि बढ्दा बढ्दै पनि यस्तो खालको न्युजहरू आउँदा कहिलेकाहीँ त्यसलाई ब्रेक लागेको अवस्था हुन्छ होइन कहिलेकाहीँ सोध्छु है त्यतिकाहीँ यत्रो गर्दा गर्दै पनि मेरो विषयमा गलत कि न्युज किन आइरहेछ भन्ने कुराले गर्दाखेरि कहिलेकाहीँ नैराश्यता पनि उत्पन्न हुन्छ तर पनि म हरेस खाने व्यक्ति होइन होइन मैले गलत गरेको छु भने मलाई कसैले पनि छोड्दैन म भित्र जान्छु अथवा मलाई कानुनी फन्दामा म पर्छु र मैले गलत गरेको छैन म डराउनु पर्दैन मलाई केही हुन्न भन्ने मैले विश्वास लिएको छु र एउटा कुरा के भन्न चाहन्छु भने यो जुन अहिले हिजोको सुनको घटना घट्यो त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय म भोग्न तयार छु तर जुन किसिमको एउटा अनर्गल प्रचार गरियो त्यो गलत हो म यो खालको धन्दामा कहिले पनि संलग्न थिएन यहाँले मिडियालाई खण्डन गर्छु मिडियामा छापेको यो न्युजको विषयमा खण्डन गर्छु हजुरले भन्नुभयो
प्रहरी प्रशासनबाट पनि यस्तो कानुनी दायरामा यहाँलाई कुनै सोधपुछ भएको छ अथवा छैन? अहिलेसम्म छैन, मलाई वास्तवमा व्यक्तिगत रूपमा सोधपुछ कहीँबाट पनि भएको छैन, न प्रहरीबाट न कहीँबाट पनि। खालि बिहान आज 6:30 बजीबाट मलाई लगातार फोन आउन थाल्यो साथीभाइहरूको, नयाँ पत्रिकामा यस्तो न्युज आएको छ के हो भनेर, कसैलाई जिज्ञासा पनि भयो होला, कसैलाई साँच्चै नै हो कि पनि भन्ठाने होला होइन। आज 6:30 बजीदेखि कमसेकम 2-3 सयवटा फोन मैले रिसिभ गरिसकेँ। मैले आज मेरो सबै फोन मैले रिसिभ पनि गरिरहेको छु। फोन अब कसैको रिसिभ नगर्दाखेरि जस्तो नयाँ पत्रिकामा भने चाहिँ मलाई सम्पर्क गर्न खोज्दा सम्पर्क भएन भनेर, त्यसैले म आज सम्पूर्ण साथीभाइहरूको सम्पर्कमा बसेको छु र मलाई कुनै त्यस्तो पुलिस प्रशासनबाट अहिलेसम्म कुनै सोधपुछ चाहिँ भएको छैन। छैन, मलाई अहिलेसम्म कुनै निकायबाट केही सोधपुछ पनि भएको छैन। उहाँहरूले त सत्य तथ्य उहाँहरूलाई थाहा होला, को संलग्न छ भन्ने कुरो थाहा होला, त्यो कारणले उहाँहरूले त्यो बुझेर नै त कारवाही अगाडि बढाउँछ होला नि त। र मैले अघि भने एउटा कुरा होइन, यसमा मैले मेरो पछाडि यो न्युज आउनुको पछाडि एउटा के हुनसक्छ, मैले निर्कल के निकालेको छु भने, जुन गिरोह जुन ग्याङले यो सामान ल्याएको छ, जसको यो सामान हो, तिनीहरूलाई डाइभर्ट गर्नको लागि, तिनीहरूलाई बचाउनलाई, तिनीहरू बच्नलाई यो खालको न्युज म प्रति लक्षित बनाएर ल्याएको हुनसक्छ भन्ने चाहिँ मैले कल्पना गरेको छु। यो कुरा चाहिँ जस्तो यो खास गरी यो ठुला व्यवसायीहरू जो सरकारमा जो हुन्छ उसँग पहुँच बनाइराख्ने खालको नीति देखिन्छ नेपालमा। तपाईँको पनि आज 2 तस्विर सार्वजनिक भएका छन्, एउटा केपी शर्मा ओलीसँग, एउटा पुष्पकमल दाहाल प्रचण्डसँगको वर्तमान प्रधानमन्त्री हुनुहुन्छ। यो खालको पहुँचले नै त्यो खालका गतिविधिहरू भन्सारबाट त्यत्रो माल सामान पास हुनु भनेर तपाईँले आफूले गरिदिनु मैले गरेको छैन भनिरहँदा त्यही पहुँच त आधारमा त होला नि होइन? तपाईँले त के देख्नु भएको छ त्यसमा? अब यसमा मैले त्यो भन्न पनि सक्दिनँ, भन्न पनि मिल्दैन होइन, किनभने आफूलाई थाहा नभएको कुरा बोल्न पनि उचित हुँदैन। अब जहाँसम्म मेरो फोटो छापेको छ, मतलब त्यो फोटो भनेको म एउटा नेपाल चेम्बर अफ कमर्समा आबद्ध छु, म भाइस प्रेसिडेन्ट पनि हुँ र विभिन्न व्यापारीहरूको उद्योगीहरूको समस्यालाई लिएर हामीहरू विभिन्न निकायमा जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न नेताहरूसँग प्रधानमन्त्रीहरूसँग हाम्रो भेटघाट भइरहेकै हुन्छ, त्यो सन्दर्भमा भेट्दाखेरिको फोटोहरू आएको हुनसक्छ। तर मैले म व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि कुनै पनि नेतासँग मैले आफूले त्यस्तो किसिमको कुरा गर्न पनि मिल्दैन, गर्न पनि गर्दिनँ। मेरो आफ्नो छुट्टै व्यापार छ, आफ्नो छुट्टै पहिचान छ र त्यो अब त्यसरी अब कुनै भनौँ न व्यापारीहरू, म फेरि के भन्न चाहन्छु भने 100% व्यापारी पनि चोखो हुन्छ भने म भन्दिनँ होइन। र हामी नेपाल चेम्बर अफ कमर्सबाट बारम्बार भन्ने गरेछु, जो मान्छेले कानुनलाई हातमा लिएर काम गरेछ त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। तर जो मान्छेले यो सब कुराहरू गरेको छ निर्दोषमा कोही पनि फस्नु हुन्न भन्ने कुरालाई हामीले आवाज उठाउँदै आएका छौँ र यी सब कुराले गर्दाखेरि अब हामीले बारम्बार अब अस्ति 2-3 घटनालाई पनि हामीले संयुक्त प्रेस विज्ञप्ति निकाल्यौँ एफएनसिसिआई नेपाल चेम्बर अफ कमर्स र सिएनआईले। त्यसले गर्दाखेरि अब त्यो खालको चाहिँ मलाई लाग्दैन कि त्यो फोटो छाप्दैमा त्यो खालको मतलब कार्यको विषय गरेको होला भनेर। भन्सारबाट हजुरलाई भन्सारको कर्मचारीहरूलाई समेत जोडेर तपाईँको समाचारहरू आएको छ, त्यो कर्मचारीहरूसँग तपाईँको सम्बन्धता चाहिँ कुनै पनि छैन? म भन्सारमा नगएको मेरो बिजना 25 वर्ष भयो होला, म कोही कर्मचारी पनि चिन्दिनँ, म कहिले गएको पनि छैन। अब मेरो इम्पोर्ट हुने वस्तु भनेको अहिलेलाई बेसिकली कुरा गर्दाखेरि मोबाइल फोन हो, त्यो पनि अब हामी जानु पर्दैन, एजेन्टले क्लियर गरेर ल्याउँछ। र हामीले कुनै भन्सारका कर्मचारी त्यहाँका स्टाफहरूसँग म चिन्न पनि चिन्दैन, नाम पनि सुनेको छैन मैले, भनौँ न मेरो कुनै त्यो सम्बन्ध छैन त्यसमा। तपाईँलाई चाहिँ किन यसरी जोडेर पटक पटक चाहिँ तपाईँको समाचार प्रकाशन हुन्छ, त्यति एउटा व्यक्तित्वलाई गिराउन्ड गर्ने मात्रै कारण तपाईँले बताइराख्नु भएको छ, त्यति मात्रै हो त? मैले अघि पनि भने होइन, एउटा त मैले भनिहालेँ मेरो नामको कारणले पनि त्यो हुनसक्छ होइन, सिङ्गल नाम पऱ्यो। अर्को कुरा के छ भन्दाखेरि अब एउटा केही पत्रकारिता केही प्रतिशत भनौँ न अब बेला मौकामा मेरो व्यापार राम्रो हुँदाखेरि मैले अब यो विज्ञापनहरू दिनेदेखि सम्पूर्ण काम गर्दै आएको पनि हो र अहिले विगत केही समयदेखि आर्थिक मन्दीको कारणले गरेर ब्याज दर बढेर व्यापार अहिले सबै इभन मैले गर्ने व्यापार पनि सबै घाटामै छ र लामो समयदेखि मैले त्यस्तो विज्ञापनहरू पनि दिन सकेको अवस्था छैन। त्यसमा अधिकांश पत्रकारहरूले बुझेको छ कुरा होइन, समय नै यस्तो छ भन्ने कुरामा उहाँहरू मान्नुहुन्छ, तर केही त्यस्ता पनि हुनसक्छन् जसले अब मैले विज्ञापन नदिएको कारणले गर्दाखेरि पनि मेरो पछि पढेको हुनसक्छ, त्यो चाहिँ मैले एकदम भन्न सक्दिनँ, त्यो कारण हुनसक्छ। र मैले केही दिन अगाडि मोबाइल फोनको यो एमडिएमएसको विषयमा पनि धेरै आवाज उठाएँ र त्यो एमडिएमएसमा पनि मेरो अगेन्स्टमा धेरै आवाजहरू उठे। त्यो किन उठ्यो भन्दाखेरि ती जुन चोरी पैठारी गर्ने व्यापारीहरूले उनीहरूको धन्दा बन्द हुन्छ भन्ने कुरालाई लिएर मलाई लक्षित गरेर धेरै समाचारहरू लेखेँ एमडिएमएस। एमडिएमएस लागु हुँदाखेरि सरकारलाई, राज्यलाई, जनतालाई, व्यापारीलाई सबैलाई फाइदा हुने कुरा हो र यो एमडिएमएस लागु हुने पक्का भइसकेपछि अस्ति एउटा प्रेस कन्फरेन्स मैले गरेँ र त्यो प्रेस कन्फरेन्समा मैले के बोलेँ भने
अब विभिन्न व्यापार लगायत मोबाइल फोन पनि घाटामा गएको हुनाले हामीले तपाईं पत्रकार साथीहरूलाई केही पनि विज्ञापन दिन सकिरहेको अवस्था छैन र अब यो एमडीएमएस लागू भइसकेपछि अब मोबाइल फोनको व्यापार पुरानो गतिमा फर्किन्छ र हामी त्यसपछि डेफिनेटली यहाँहरूलाई पनि हामी विज्ञापनहरू दिएर हाम्रो तर्फबाट शब्द हामी सहयोग गर्न सक्छौँ र अबको आउने दिन राम्रो हुन्छ भने मैले त्यहाँसम्म पनि मैले बोलेको अवस्था थियो। जस्तै हजुरले बोल्दै रहँदाखेरि विज्ञापन नदिएको हिसाबले नयाँ पत्रिकाले यसरी तपाईँको समाचार लेख्यो भने तपाईँको आशय हो? अब मलाई नयाँ पत्रिकाले कुनै विज्ञापन पनि मागेको छैन, म त्यो ठ्याक्कै भन्न सक्दिनँ होइन, किन भन्दाखेरि विज्ञापन नदिएकै कारणले नयाँ पत्रिकाले मलाई त्यो लेखेको हो भनेर म भन्दिनँ त्यो कुरा होइन। मैले खालि एउटा इन जेनरल कुरा गर्दाखेरि केही पत्र पत्रिकामा कहिलेकाहीँ फाटाफुट्टा आउने गरेको हुन्छ नसाने न्युजहरू, ती न्युजहरू पक्कै पनि विज्ञापन नदिएको कारणले होला। तर आज आएको न्युज कि त मलाई नयाँ पत्रिकाले बारम्बार विज्ञापन मागेर मैले विज्ञापन दिन्न भनेको हुनु पर्थ्यो, मलाई विज्ञापन मागेको पनि छैन, त्यस्तो कुनै कुरा पनि भएको छैन, नयाँ पत्रिकासँग मेरो कुनै संवाद पनि भएको छैन। आज अकस्मात यो न्युज आउँदाखेरि म आफै पनि छक्क परेँ र मलाई लाग्छ यो न्युज आउनुको पछाडि पक्कै पनि जसको यो सुन हो जसले यो ल्याए त्यो ठुलो ग्रुप हुनुपर्छ होला भन्ने म ठान्दछु र तिनीहरूले यो न्युजलाई डाइभर्ट गर्नलाई यतापट्टि सम्पूर्ण जनतालाई यो भ्रमितमा पारेर उम्किने बाटो पनि अप्नाएको हुनसक्छ। र पहिलादेखि मैले अघि तपाईँलाई भने होइन बारम्बार मेरो नामहरू आउने गर्छ र म एक किसिमको कसो भयो भने एउटा ब्रान्ड बनाइसकेको छ मलाई भनौँ दीपक मल्होत्रा भनेपछि अब के न हो भनेर त्यो खालको एउटा मान्छेले विश्वास गर्छ र एउटा भनौँ न सबैले विश्वास ओ भन्ने कुरा अब नचिनेको मान्छेको नाम आइदिएको भइदिएको त हे भन्ने कुरा हुन्छ नि त ए गलत न्युज आयो हुन्छ नि त्यो कारणले गर्दाखेरि त्यो एउटा डाइभर्ट गर्नको लागि पनि आएको हुनुपर्छ भन्ने चाहिँ मैले आजको न्युजलाई चाहिँ मैले त्यसरी लिएको छु। त्यो हावा नचलिकन पात हलिँदैन भन्ने कुरालाई नै पुष्टि गर्न मैले आज प्रेस कन्फरेन्स गर्नु परेको अवस्था हो, होइन भने म तपाईँको समक्ष आएर मैले आफ्नो कुरालाई मैले राख्ने आँट पनि गरिदिन्थे होला, भागिसक्थेँ होला, भनौँ न डाँडा काटिसक्थेँ होला यदि म संलग्न भएको भएदेखि। त्यसले गर्दा म तपाईँहरूको सामु बसेर मैले यो फेस गरिरहेको छु कि आज म यो होइन भन्ने कुरालाई म प्रश्न पार्दैछु होइन। नामको कुरा मैले भनिहालेँ होइन, बारम्बार अब सानो सानो घटना पनि जस्तो बनाउन मैले अब एउटा विगतका दिनमा एयरपोर्टकामा एउटा त्यो आजभन्दा करिब 10 वर्ष अगाडि ठेक्का निस्केको थियो, त्यो खाल्टोमा त्यहाँ पार्किङ त्यहाँ सर्टेज भएको कारणले पार्किङ बनाउनलाई त्यो एउटा टेन्डर निस्क्यो, त्यो टेन्डर मैले लिएँ, मलाई पऱ्यो, मैले आज त्यो आइएमएस एयरपोर्ट सर्भिसेसको नामबाट त्यहाँ मैले पार्किङ सुरु गरेको छु, अराइभल हल बनाएको छु, त्यसपछि आएर एउटा कमर्सियल कम्प्लेक्स बनाएको छु र त्यो न्युज पनि बारम्बार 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 मलाई लक्षित गरेर भनौँ न धेरैपल्ट आइसकेको छ। त्यसमा कुनै पनि एउटा टेन्डर भएको छ, टेन्डरमा लोएस्ट हाइएस्ट बिडिङ मेरो थियो, मैले पाएँ र आज एउटा एयरपोर्ट हेर्न लायक मैले बनाएको छु होइन। त्यसले गर्दाखेरि अब नेपालमा मेरो नाम भनौँ न अब जस्तो चर्चित व्यक्तिहरूलाई नै पोइन्ट आउट गर्ने चलन छ, त्यो कारणले गर्दाखेरि मलाई पनि त्यो खालको एउटा नाम सबैले थाहा भएको हुनाले मेरो नाम हालिदिएपछि एक किसिमको जनता एक किसिमको सम्पूर्ण व्यक्तिहरू चाहिँ त्यता डाइभर्ट हुन्छ भन्ने खालको निर्णय निकालेर मेरो नाम राखेको हुनसक्छ म भन्छु। किनभने मैले अघि पनि भने फेरि भन्न चाहन्छु मलाई लाग्छ नेपालमा सायद दीपक मल्होत्रा भनेपछि म एक्लै नै छु, अरू कोही नाम मसँग जोडेको जस्तो मलाई लाग्दैन। मेरो हजुरले आशंका गरिरहँदाखेरि जस्तै ठुलो ग्रुपले चाहिँ मलाई यसरी आक्षेप लगाएको हुनसक्छ जस्तो टाइपको कुरा गरिरहँदाखेरि त्यो ग्रुप को हुनसक्छ हजुरले बताउन सक्नुहुन्छ? अब हेर्नुहोस् है एउटा कुरा मैले यसमा केही पनि भन्न सक्दिनँ किन को ग्रुप होला के होला भन्ने कुरा मैले त्यो बाटो मैले भने नै होइन। यो 2055-56 सालसम्ममा के थियो भने म अलिकति फ्री प्रकाश पार्न चाहन्छु, 2055-56 सालसम्ममा नेपालबाट विदेश जाँदाखेरि विदेशबाट आफूले कमाएको पैसाबाट चाहिँ सुन बोकेर आउनु पाउँथे 10 किलोसम्म म्याक्सिमम् 10 किलो र त्यो सुन भन्सातिर ल्याउनु पाउने प्रावधान थियो। त्यति बेला म पनि त्यो व्यापारमा भनौँ न त्यसरी विदेशमा गएको मान्छेहरूलाई मैले नेपालमा तिमीहरूले कमाएको पैसा लानु पर्दैन त्यसको सुन किनेर लैजानु त्यो सुन नेपालमा बिक्री गर्दाखेरि केही मात्रामा त तिमीहरूलाई आफूले पैसा बोकेर जाने भन्दा पनि फाइदा हुनसक्छ भनेर हामीले त्यसरी उहाँहरूलाई हामी भन्थ्यौँ र उहाँहरूले त्यसरी त्यो सुन बोकेर आउँदाखेरि नेपालमा कसलाई बेच्ने भन्ने कुरा गर्दाखेरि त्यो बेच्ने काम पनि हामी गरिदिन्थ्यौँ। यो भनेको यो मेरो विचारमा 2055-56 सालसम्म म त्यो व्यापारमा आबद्ध थिएँ र 2055-56 सालपछि त्यो अब छिमेकी राष्ट्र भारतमा यो भङ्सारको दरबन्दी एकदमै घटेपछि त्यो नेपालमा त्यो इम्पोर्ट बन्द भयो, आफसे आफ बन्द भयो, कसैले जान रोकेको होइन, त्यो सुनको बजारै कम भयो। त्यो बन्द भइसकेपछि 1997 भन्छु म 2055-56 साल पछि मैले त्यो व्यापारलाई छोडेर म अन्य व्यापारमा लागिसकेको अवस्था छु र त्यति बेलादेखि नै भनौँ न यो अब सुनको कुरालाई लिएर मेरो नाम आउने कारणले गर्दाखेरि आज पनि
यो जोडेको अवस्था देख्छु जस्तो अस्ति म फेरि भन्न चाहन्छु अस्ति 33 किलो सुनमा पनि मेरो नाम मुछेको अवस्था थियो त्यति बेला मैले प्रेस कन्फरेन्स त गरिनँ तर मैले त्यति बेला भनौँ न यो प्रेस कन्फरेन्समा म यो मिडिया सोसाइटीमा पनि मैले त्यसको उजुरी मैले दिएँ होइन र धेरै गाह्रो भयो त्यति बेला पनि मलाई त्यसबाट भनौँ उम्किन नचाहिने खालको र पछि प्रष्ट भयो को संलग्न थिए को भागे के भन्ने कुरा पछि सबै अगाडि आयो यदि मैले भने नि होइन हावा नचलिकन पात हलिँदैन भन्ने कुरा यहाँले सही कुरा भन्नुभयो तर त्यो कुरालाई नै मैले प्रष्ट पार्न म चाहिँ होइन यो किन आएको छ भन्ने कुरा म पनि आज बिहानदेखि अचम्मित भएको छु बिहान 6:30 बजेदेखि लगातार फोन आइरहेको छ सबैलाई मैले जवाब दिँदैछु होइन र मैले भनिहालेँ 1% पनि मेरो इन्डाइरेक्ट डाइरेक्ट इन्भल्भ भइदिएको भए आज भनौँ न कतिपय मान्छे ललिता निवास काण्डमा विदेश गइरहेको भएको अवस्था छ सानो सानो केसमा बाहिर गइरहेको अवस्था छ यति ठुलो काण्डमा म यहाँहरू समक्ष बसेर यसरी बोल्न सक्ने मैले आँट गर्दिनँ थिएँ होला म भन्न चाहन्छु तपाईँ पहिला सुनको कारोबार गरेर अनुभवी हुनुहुन्छ रहेछ पहिला जमानामा अनि त्यस पछाडि अहिले 100 किलो सुन ठेक्न सक्ने भनेको त्यो मात्रै हो भन्ने हिसाबले ल्याएँ त्यो त्यसलाई कसरी तपाईँले गर्न सक्नुहुन्छ अरू पनि धेरै व्यापार छ नि त अरू पनि म जग्गामा मैले गरिरहेको छु नि त होइन सुनै भनेर कसरी भन्नु त्यो भनेको त मैले 25 वर्ष अगाडिको त्यो भने 2 डिकेड भइसक्यो आइडिया त्यति बेलाको होइन आइडिया त्यति बेला हामी भङ्सातिर ल्याउँथ्यौँ हामीले भङ्सातिर नेपाल सरकार होइन त्यति बेला हामी भङ्सातिर ल्याउँथ्यौँ र म भन्छु मलाई अघि बिहान एकजनाले सोधेँ होइन सुनमा कति फाइदा हुन्छ मलाई थाहै छैन नजाने गाउँको बाटो किन सोध्ने सुनमा कति फाइदा हुन्छ एक तोलामा कति पर्छ मलाई केही पनि थाहा छैन हामीले सुन ल्याउँदाखेरि भङ्सातिर ल्याउँदाखेरि आजभन्दा 25 वर्ष अगाडि तोलामा 50 रुपियाँ फाइदा हुन्थ्यो त्यो 50 रुपियाँ अब आज कति फाइदा छ त्यो पनि मलाई थाहा छैन भनौँ त्यो व्यापारै छुट्टै हो त्यसपछि 25 वर्ष भनेको त्यो लामो दरमियान हो होइन त्यसपछि कहिले पनि त्यो बाटोमा फर्केर पनि हेरेको छैन त बेला बेलामा चाहिँ अब त्यो पुरानो कारणले हो कि किन हो मेरो नाम चाहिँ अहिले पनि आउने गरिरहेको छ र आज किन अब तपाईँले भन्नुभयो मेरो नाम पटक पटक आइरहन्छ भनेर योभन्दा अगाडि पनि आइरहन्थे तर आज मात्र तपाईँले प्रेस मिट पनि गर्नुभयो म कानुनी प्रक्रियामा पनि जान्छु भन्नुभयो योभन्दा अगाडि तपाईँले एक्सेप्ट किन गर्नुभयो होइन मैले एक्सेप्ट गरेको छैन मैले बगि भने नि त योभन्दा अगाडि पनि आउँदाखेरि मैले भनौँ न मिडिया सोसाइटीमा पनि गएको छु होइन 2-4 पटक मैले अन्य निकायमा पनि गएको छु चुप लागेर चाहिँ बसेको छैन होइन मैले भन्दैछु मैले जनतालाई झुकाएको छैन होइन पुष्टि अगाडि पनि आरोपमा मुसिराख्नु हुन्थ्यो अहिले तपाईँ आफै बोलिराख्नु भएको छ होइन भनेर तपाईँलाई होइन पत्याउने आधार होइन अब अनि मैले मैले त्यो सुन ल्याएको भने आधार के हो त एउटा नयाँ पत्रिकामा निस्केको भरमा त्यो आधार बन्यो त नयाँ पत्रिकामा निस्केको भरमा त्यो आधार बन्यो त मैले ल्याएको भन्ने कुरा मैले होइन अब त्यही पत्रिकामा खण्डन निस्केको खण्डमा त एउटा भनौँ न ए यो गलत प्रकारले न्युज गएको छ त्यसलाई फेरि त्यसलाई प्रष्ट पारिसकेको छ भन्ने आधारमा सायद म कानुनी दायरामा जानु नपर्ने हुन्छ होला तर त्यो नगर्दाखेरि मैले आजको हाम्रो प्रेस मिटलाई चाहिँ हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ अनि एकछिन कन्टिन्यू गर्नु त्योभन्दा अगाडि तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीसँग पनि यहाँको व्यापारिक साझेदारी थियो भन्ने चर्चा चल्यो उहाँको घर बानेश्वरमा तपाईँले सामसुङको सोरुम राख्नु भएको थियो भन्ने कुरा आएको थियो त्योभन्दा अगाडि 72 को कुरा हो लाखौँ नेपाली घरमा बिन भएका थिए भूकम्पले त्यति बेला त्रिपाल खरिद प्रकरण थियो सहरी विकास मन्त्रालय त्यति बेला पनि अर्बभन्दा बढी घोटाला भएकोमा यहाँ जोडिनु भयो अहिले पनि यहाँ मुछिनु भएको छ यो नियत नै हो कि अथवा विभिन्न विगतका प्रकरणहरू चाहिँ के हुन् अथवा त्यो सिलसिलावार अथवा आक्रमण मात्रै हुन् कि तपाईँ साँच्चै विगतमा पनि सुन कारोबारीसँग व्यापारिक साझेदारी भएर नाम जोडिया हो कि के हो यसमा अन्तिममा प्रश्न पार्दैन यसमा म अहिले पनि के भन्न चाहन्छु भने बटम लाइन ममाथि आक्रमणभन्दा बढी अरू केही पनि होइन म एउटा गरेर यहाँको प्रश्नलाई म जवाब दिन चाहन्छु त्यसमा कुनै पनि न्युजमा अहिलेसम्म यहाँले भन्नुभएको कुरामा सत्यता छैन सर्वप्रथम त कुरा गरौँ विमल पोदारको कुरा गरौँ विमल पोदार मेरो पार्टनर थिए
कहिले थिए भन्दाखेरि कालिका स्थानमा बनाएको सिल्भर सिटी अपार्टमेन्ट हामी मिलेर बनाएको हो र त्यो बनाउँदाखेरि हामी सँगै थियौँ र त्यसपछि उसको र मेरो पार्टनरसिप त्यहीँ छुटिसकेको अवस्था थियो। विमल पोदारले के काम गर्छ के गर्दैन भन्ने कुरामा मेरो सरोकारको विषय पनि होइन, उसको आफ्नो व्यापार हो, म आफ्नो व्यापार गर्छु। तर त्यति बेला यो 33 किलो सुन पक्राउँदाखेरि पनि पहिलो न्युज मैले देखेँ कान्तिपुरमा, कसरी न्युज आएको थियो भन्दाखेरि त्यो न्युज कसरी आएको थियो भन्दाखेरि दीपक मल्होत्राको पार्टनर विमल पोदारसँग थिए। मेरो विषयमा चाहिँ मलाई दोष लगाएको थिएन कान्तिपुरले, दीपक मल्होत्राको पार्टनर विमल पोदारसँग थिए भनेर। र म यहाँलाई फेरि प्रश्न गर्न चाहन्छु, अनि दीपक मल्होत्राको नाम किन राखे त भन्दाखेरि कुरा त्यही आयो, दीपक मल्होत्रा सबैले चिनेको छ, दीपक मल्होत्राको नाम आउने त्यही सबैजनाले त्यो न्युजलाई फोकस गरेर हेर्छ, विमल पोदारलाई कसैले पनि चिन्दैन। त्यसले गर्दाखेरि त्यो न्युज त्यति बेला त्यसरी आएको हो र त्यो न्युजलाई पछि अरू सबैले क्यारी गरेर भाइरल बनाएको अवस्था थियो, जुन आज पनि त्यही हुन गइरहेको छ, जुन नयाँ पत्रिकाको न्युजलाई भाइरल बनाएको अवस्था छ, नम्बर एक। नम्बर टू, यहाँले लोकमान सिंह कार्कीको विषयमा कुरा गर्नुभयो, मेरो उहाँसँग चिन्जान छ, पहिलेदेखि नै चिन्जान हो। तर लोकमान सिंह कार्की अख्तियारमा गएर दीपक मल्होत्राले अख्तियार मार्फत के काम गरेको छ यहाँले त्यसलाई भनिदिनु भएको खण्डमा म जे पनि गर्न तयार छु। उहाँको घर त्यति बेला खाली थियो, उहाँले मलाई मेरो घर भाडामा लिदिनु भनेर आग्रह गरेको कारणले मेरो गोदाम अन्य ठाउँमा हुँदाहुँदै पनि मैले उहाँको घरमा मैले गोदाम सारेको हो र त्यो गोदाम सार्दाखेरि पनि पत्रिकामा धेरै कुरा के हामीले सुनको काम गर्न त्यहाँ गोदाम सारेको भनेर। ए बाबा, सुनको काम गर्न मैले लोकमान सिंह कार्कीको घरमा मैले गोदाम दिनुपर्ने पर्छ र भनौँ न, र मेरो त्यो काम हो र त्यो एकदम गलत न्युज भनौँ न, त्यो लोकमान सिंहलाई खेद्नलाई मेरो नाम त्यति बेला आएको भन्ने कुरा म प्रष्ट पार्न चाहन्छु, त्यसमा मेरो कुनै संलग्नता पनि छैन। त्यसपछि यहाँले त्रिपालको कुरा गर्नुभयो, त्रिपालको मात्र कुरा नगरौँ, मास्कको पनि कुरा गरौँ। जहिले पनि अप्ठ्यारो पर्दाखेरि म अघि सरेर सामाजिक कार्यमा म संलग्न थिएँ, त्यति बेला त्रिपाल पनि हामीले जुन किसिमको भूकम्प आइसकेपछिको समस्याग्रस्त देशमा हामीले सकी नसकी त्रिपाल इम्पोर्ट गरेर हामी सप्लाई गऱ्यौँ, त्यसमा सायद पुग्न करोडौँ रुपियाँ हामी घाटा भएको अवस्था छ। त्यसमा केही व्यक्तिहरूले सायद गरेको पनि होला, त्यो अलिक कमसल खालका ल्याएर बढी भुक्तानी लिएको भने, तर मेरो आफ्नो संलग्नता मैले ल्याएको फर्मबाट चाहिँ त्यस्तो कुनै पनि छैन, अन्य कुनै फर्महरूबाट भएको भन्ने मैले सुनेको पनि छु, मेरो आफ्नो फर्ममा मैले चाहिँ गरेको छैन। र त्यसपछि अब यहाँले सोध्नु त भएन, तर यो